सबैलाई नमस्कार। म प्रदीप खतिवडा। सदा चाहिँ आज मिति 2078 साल जेठ 11 गते मङ्गलबार नयाँ टपिक लिएर उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मकमा तन्दुरुस्त हुनुहुन्छ। आफ्नो अध्ययनलाई द्रुत गतिमा अगाडि बढाउनु भएको छ र विभिन्न अवरोधहरूको बावजुद पनि यहाँहरू सशक्त भएर लाग्नु भएको छ। आसन्न एक्जामहरूको रणनीतिका साथ उत्तीर्ण गर्ने लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। आज हामीले छलफल गर्न खोजेको विषय चाहिँ यो द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्टबाट हो। यहाँबाट आउन सक्ने जम्मा प्रश्न यहाँहरूलाई द्वन्द्व व्यवस्थापन भनेको के हो, द्वन्द्व व्यवस्थापनको प्रभाव, सङ्गठनमा द्वन्द्व व्यवस्थापनको प्रभाव चर्चा गर्दै द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ वा द्वन्द्वको चर्चा गर्दै द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने क्वेसन हो। अब यसमा चाहिँ सुरुमै यो 10 नम्बरको लागि क्वेसन छ। 2+4+4 को मार्क्स डिभिजन हुन्छ। द्वन्द्व व्यवस्थापनको आन्सर लेख्दाखेरि तपाईँ द्वन्द्व भनेको यो हो भनेर लेखिरहनु पर्दैन क्या। त्यो द्वन्द्व व्यवस्थापनकै बारेमा लेख्ने हो। अब सङ्गठनमा व्यवस्थापन भनेको फेरि सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि हुन्छ। व्यवस्थापन चाहिँ लक्ष्यमा नै केन्द्रित हुन्छ। लक्ष्य प्राप्ति नै उसको एकमात्र उद्देश्य हुन्छ। त्यही भएर द्वन्द्वलाई पनि लक्ष्यसँग लगेर जोडेर लेख्नुभयो भने चाहिँ द्याट इज कन्फ्लिक्ट म्यानेजमेन्ट। कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको कन्फ्लिक्ट बढाउने पनि होइन, कन्फ्लिक्ट घटाउने मात्रै पनि होइन। कन्फ्लिक्ट कम गर्ने, नियन्त्रण गर्ने भन्ने कन्फ्लिक्ट म्यानेजमेन्ट होइन। कन्फ्लिक्ट बढाउने भन्ने मात्रै पनि कन्फ्लिक्ट म्यानेजमेन्ट होइन। कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको त दुईटैको कम्बिनेसन हो। कन्फ्लिक्ट बढाउने पनि, कन्फ्लिक्ट घटाउने पनि। त्यसो भए कस्तो अवस्थामा कन्फ्लिक्ट बढाउने त भन्दा जसले सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि राम्रो गर्छ कन्फ्लिक्ट बढाउने, जसले सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि नराम्रो गर्छ त्यस्ता द्वन्द्वलाई कम गर्ने। यो दुईटै कामको संयुक्त स्वरूप चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट हो। द्वन्द्व व्यवस्थापनमा कन्फ्लिक्ट बढाउने उपाय र कन्फ्लिक्ट घटाउने उपाय, यो दुईटै उपाय लेख्नुभयो भने द्वन्द्व व्यवस्थापनका उपाय हुन्छ। अनि द्वन्द्वको प्रभाव सङ्गठनमा कस्तो प्रभाव पर्छ भनौँ भने एउटा सकारात्मक प्रभाव पर्छ। जस्तो द्वन्द्व बढ्यो भने सृजनशीलता बढ्छ, नवप्रवर्तन बढ्छ, काम गर्ने इच्छा शक्ति हुन्छ, उत्प्रेरणा बढ्छ, कर्मचारीको क्षमता बढ्छ। यो सकारात्मक प्रभाव भयो। नकारात्मक प्रभाव भनौँ भने चाहिँ सम्बन्ध बिग्रन्छ, अनुत्पादक हुनसक्छ, व्यवस्थापन र कर्मचारीको बिचमा विवाद र द्वन्द्व बढ्दै जाँदा भौतिक क्षति हुनसक्छ, सङ्गठनमा व्यवस्थापन र कर्मचारी बिचमा बोयकट हुनसक्छ, लकआउट हुनसक्छ, हडताल हुनसक्छ, बन्द हुनसक्छ। यो सबै कुरा चाहिँ फेरि द्वन्द्वका नेगेटिभ प्रभावहरू हुन्। सो द्वन्द्वले सकारात्मक प्रभाव पनि खेल्छ, नकारात्मक प्रभाव पनि खेल्छ। दुईटैलाई मिलाएर यहाँले आन्सर लेख्नुपर्ने हुन्छ। अब यसको आन्सरको फर्मेसन चाहिँ है, जस्तो अब इङ्ग्लिस मिडियमका लागि पनि अब मैले अघि भनेको कुरा बुझिहाल्नु हो। कन्फ्लिक्टको बोथ साइड हुन्छ है। ट्रेडिसनल भ्यू पोइन्टले चाहिँ कन्फ्लिक्ट अर्गनाइजेसनमा आउन दिनु हुँदैन भन्छ। मोडर्न भ्यू पोइन्टले कन्फ्लिक्ट चाहिँ जति सक्दो धेरै हुनुपर्छ, यसले क्रिएटिभिटी, इनोभेसन बढ्छ भन्छ। यो दुईटै अवस्थाबाट द्वन्द्वलाई लेख्नुपर्छ। अब यो पर्टिकुलर आन्सरमा तपाईँले फ्रेमिङ गर्दा चाहिँ 3टा भागमा आन्सरलाई लेख्नुहोस्। सुरुमा द्वन्द्व व्यवस्थापनको परिचय भनेर चाहिँ अन्डरलाइन गर्नुहोस्। द्वन्द्वको परिचय दिनु पर्दैन नि फेरि, यहाँ त्यो फेल हुने विचार छ भने मात्रै त्यतातिर जानु होला। पास हुने हो भने सिधै द्वन्द्व व्यवस्थापन जानु पर्यो। अब यसरी लेख्नु पर्यो, सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि दुई पक्ष बीचमा हुने घर्षणलाई बढाउने वा घटाउने कार्यलाई द्वन्द्व व्यवस्थापन भनिन्छ। परम्परागत दृष्टिकोणले द्वन्द्वले लक्ष्य प्राप्तिमा नकारात्मक प्रभाव पर्ने भएको हुनाले यसलाई घटाउनुपर्छ भन्छ। आधुनिक दृष्टिकोणले द्वन्द्वले लक्ष्यलाई सकारात्मक प्रभाव पर्छ भन्छ। दुवैको आधारमा सङ्गठनको लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर दुई पक्ष बीचको असमझदारी वा द्वन्द्वलाई बढाउने काम वा घटाउने कामलाई द्वन्द्व व्यवस्थापन भनिन्छ भन्नु पर्यो। कन्फ्लिक्ट म्यानेजमेन्ट इज अ टेक्निक अफ स्टिमुलेटिङ फ्रिक्सन बिट्विन टु पार्टिज अर रिड्युसिङ कन्फ्लिक्ट बिट्विन टु पार्टिज टु अचिभ द प्रिडिटरमाइन्ड गोल अफ द अर्गनाइजेसन। Conflict management is newer approach to maximize the organizational goal. It can vitalize capacity, innovation, knowledge of employees, and it can also harm the working environment, quality of work life,
and relationship between management and employees. So management should consciously, carefully taking care which conflict should be stimulated and which conflict should be reduced. So this stimulation and reduction is known as conflict management भनेर चाहिँ जानु पर्यो है। म्यानेजमेन्ट जहिले पनि अर्गनाइजेसन हितको लागि हेरेको हुन्छ, अर्गनाइजेसनको हित उसको केन्द्रबिन्दुमा हुन्छ। अब द्वन्द्वका प्रभावहरू भन्ने चाहिँ यहाँ दोस्रो पार्टको क्वेसन छ, त्यही भएर हाम्रो अन्डरलाइन के गर्नुपर्छ, द्वन्द्वका प्रभावहरू भन्नुपर्छ। परम्परागत दृष्टिकोणले द्वन्द्वबाट नकारात्मक प्रभाव पर्छ भनिन्छ, आधुनिक दृष्टिकोणबाट द्वन्द्वले सकारात्मक प्रभाव पर्छ भनिन्छ। दुवै दृष्टिकोणलाई हृदयङ्गम गरी द्वन्द्वका सकारात्मक र नकारात्मक प्रभावलाई निम्नानुसार चर्चा गरिएको छ भन्नु पर्यो। ट्रेडिसनल भ्यू point conflict can reduce the harm the organization, negative impact to organization, whereas modern viewpoint helps to stimulate the efficiency, so it affects positively. Positive and negative impact of conflict in organization can be described as follows भन्नु पर्यो। कनेक्टर चाहिँ त्यसरी राख्नु पर्यो। अनि द्वन्द्वका नकारात्मक प्रभावमा अब म लेख्नु पर्यो, यसले व्यवस्थापन र कर्मचारी बीचको दिगो सम्बन्ध बिगार्छ। नकारात्मक पहिले सकारात्मक लेखे हुन्छ, ल सकारात्मक प्रभाव लेख्नु न। द्वन्द्वका सकारात्मक प्रभावहरू कर्मचारीको कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता बढाउँछ। इट हेल्प्स टु इन्हान्स इफिसियन्सी, इफेक्टिभनेस एन्ड इकोनोमी अफ इम्प्लोइज। दोस्रो, यसले कर्मचारीमा उत्प्रेरणा र सकारात्मक तनाव बढाउँछ। इट हेल्प्स टु इन्क्रिज मोटिभेसन एन्ड पोजिटिभ स्ट्रेस इन वर्क। अर्को, कार्यमा प्रतिस्पर्धात्मक भावना विकास गरी उत्पादकत्व क्षमता बढाउँछ, प्रतिस्पर्धात्मक क्षमता बढाउँछ। इट हेल्प्स टु इन्हान्स कम्पिटेटिभ फिलिङ टु इम्प्लोइज द्याट क्यान बुस्ट कम्पिटेटिभ एडभान्टेज। अर्को, व्यवस्थापनमा विवेकशील निर्णय निर्माण हुने सम्भावना बढ्छ। इट हेल्प्स टु इन्क्रिज ऱ्यासनल डिसिजन मेकिङ। अर्को, सङ्गठनका योजना निर्माणमा दूरदृष्टि र सम्पूर्ण वातावरणको विश्लेषण गर्ने क्षमता बढ्छ। इट हेल्प्स टु इन्हान्स प्लानिङ क्यापासिटी एन्ड आर्टिकुलेट इन्टरनल एज वेल एज एक्सटर्नल इन्भाइरोमेन्ट। अब 5वटा लेखे भइहाल्छ। अब द्वन्द्वका नकारात्मक प्रभाव भनेर चाहिँ नेगेटिभ इम्प्याक्ट अफ कन्फ्लिक्ट। यसले कर्मचारी र व्यवस्थापन बीचको दिगो सम्बन्ध बिगार्छ। इट हेल्प्स टु रिड्युस रिलेसनसिप बिट्विन सस्टेनेबल रिलेसनसिप बिट्विन इम्प्लोइज एन्ड म्यानेजमेन्ट एउटा। दोस्रो चाहिँ कार्य वातावरण तनावग्रस्त बनाउँछ, स्ट्रेसफुल वर्क इन्भाइरोमेन्ट। अर्को, कर्मचारीमा तनाव र असन्तुष्टि बढ्दै जान्छ, इन्हान्स ग्रिभान्सेस एन्ड स्ट्रेस टु इम्प्लोइज। अर्को चाहिँ लक्ष्य प्राप्तिमा असमझदारी, असहयोग बढ्छ। इट हेल्प्स टु रिड्युस कोअर्डिनेसन एन्ड कोअपरेसन इन वर्क प्लेस। अर्को चाहिँ सामूहिक कार्यभावना र सहभागिता न्यूनीकरण गर्छ। इट हेल्प्स टु डिक्रिज कोअपरेसन एन्ड पार्टिसिपेसन इन वर्क प्लेस। यसरी तपाईँले द्वन्द्वको सकारात्मक र नकारात्मक प्रभाव लेख्नु पर्यो। अब अर्को पाटो छ यसमा द्वन्द्व व्यवस्थापनका उपायहरू है, वेज अफ म्यानेजिङ कन्फ्लिक्ट भन्नु पर्यो। द्वन्द्वका सकारात्मक प्रभावलाई बढाउँदै लाने र नकारात्मक प्रभावलाई घटाउँदै लाने कार्य द्वन्द्व व्यवस्थापनको उपाय हो। द्वन्द्व बढाउने र द्वन्द्व घटाउने उपायहरू देहायबमोजिम छन् है। स्टिमुलेटिङ कन्फ्लिक्ट एन्ड रिजल्भिङ कन्फ्लिक्ट इज नन एज टेक्निक अफ कन्फ्लिक्ट म्यानेजमेन्ट। दिस क्यान बी फर्दर एक्सप्लेन्ड बिलो भनेर तपाईँले कनेक्टर राख्नु पर्यो। अब द्वन्द्व बढाउने उपायहरू, कन्फ्लिक्ट स्टिमुलेटिङ टेक्निक भन्नु पर्यो। एउटा दुईटा कर्मचारीको बिचमा सञ्चार गरेर द्वन्द्व बढाउने। कम्युनिकेटिङ क्यान हेल्प टु इन्हान्स कन्फ्लिक्ट। जस्तै एउटालाई बोलाउने, तपाईँभन्दा त अर्को साथी राम्रो काम गर्नुहुन्छ नि भनेपछि दुईजनाको बिचमा प्रतिस्पर्धा भयो नि त, त्यो सञ्चारले प्रतिस्पर्धा बढाउँछ एक। दोस्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट द्वन्द्व बढाउने, कन्फ्लिक्ट इन्हान्समेन्ट थ्रु पर्फर्मेन्स एप्राइजल। एउटाले राम्रो काम गर्छ त्यसलाई बढी नम्बर दिने, कम काम गर्नेले कम नम्बर दिने, दुईटाको बिचमा प्रतिस्पर्धा हुन्छ, द्वन्द्व बढ्छ पर्फर्मेन्स एप्राइजलले। अर्को चाहिँ
नतिजा व्यवस्थापन र क्षतिपूर्ति मूल्याङ्कनबाट द्वन्द्व बढाउने, रिवार्ड डिस्ट्रिब्युसन सिस्टम, एउटालाई कम पुरस्कार अर्कोलाई बढी पुरस्कार दिएपछि द्वन्द्व बढ्छ, तर सकारात्मक द्वन्द्व, यसको नतिजा चाहिँ राम्रो हुन्छ। अनि अर्को चाहिँ विमतिलाई पुरस्कृत गरेर द्वन्द्व बढाउने, रिवार्ड द डिसेन्ट, DESSENT डिसेन्ट। रिवार्ड द डिसेन्ट भनेको चाहिँ कसैले नयाँ आइडिया गर्छ, नवीनतम आइडिया ल्याउँछ भने ओहो तपाईँको आइडिया राम्रो छ है भनेर चाहिँ त्यो फरक मत राख्नेलाई पनि सङ्गठनमा स्थान दियो भने चाहिँ विमतिलाई पुरस्कृत भयो होइन। फरक मतलाई दबायो भने चाहिँ द्वन्द्व फेरि बढ्दैन, त्यसले पनि तपाईँको प्रोडक्टिभिटी इनोभेसन बढाउँछ। अर्को चाहिँ ज्ञान व्यवस्थापनको माध्यमबाट द्वन्द्व बढाउने, तल्लो तहको ज्ञानलाई माथिल्लो तहले लिदियो भने कन्फ्लिक्ट स्टिमुलेटिङ ड्यु टु रिवार्ड नलेज म्यानेजमेन्ट भन्छ। अर्को चाहिँ परिवर्तन व्यवस्थापनबाट द्वन्द्व बढाउने, नयाँ नयाँ परिवर्तन गर्ने, परिवर्तन ल्याइसकेपछि द्वन्द्व त बढ्छ तर द्वन्द्वबाट के हुन्छ, यसको नतिजा चाहिँ सकारात्मक हुन्छ। यो द्वन्द्व बढाउने उपाय हो। अब द्वन्द्व घटाउने उपायमा चाहिँ द्वन्द्वलाई बेवास्ता गर्ने है। जस्तो दुईटाको बिचमा झगडा भयो भने त्यो व्यवस्थापनले हेर्दैन भने द्वन्द्व आफै घटेर जान्छ क्या। जस्तो दाजुभाइ दिदीबहिनीको बिचमा यसो ठुस्का ठुस्की झगडा हुन्छ नि घरमा, त्यस्तो बेला बाबुआमाले त्यतिकै छोडिदियो भने द्वन्द्व त्यतिकै समाधान भएर जान्छ। हस्तक्षेप गर्यो भने चाहिँ द्वन्द्व फेरि चर्केर जान्छ क्या। सो द्वन्द्व घटाउनका लागि चाहिँ एउटा द्वन्द्वलाई बेवास्ता गर्ने, इग्नोरेन्स अफ कन्फ्लिक्ट भन्नु पऱ्यो। अर्को चाहिँ सामूहिक सौदाबाजीबाट द्वन्द्व व्यवस्थापन गर्ने, दुईटा पक्षलाई ल्याउने, अनि दुई व्यवस्थापन र कर्मचारी ट्रेड युनियनको बिचमा भेला हुने, उनीहरू छलफल गर्छन् र द्वन्द्व के गरेर घटाउन सकिन्छ छलफल गरेर द्वन्द्व समाधान गर्छन् योबाट। अर्को चाहिँ निगोसिएसन, वार्ताको माध्यमबाट। अहिलेको सामूहिक सौदाबाजी भने चाहिँ कलेक्टिभ बार्गेनिङ भयो होइन, यो चाहिँ वार्ताको माध्यमबाट द्वन्द्वरत पक्षलाई वार्तामा लगेर, निगोसिएसन थ्रु कन्फ्लिक्टिङ पार्टिज। यो भने चाहिँ अहिले कलेक्टिभमा चाहिँ प्रतिनिधिहरू आउने भए, यसमा चाहिँ दुईजनाको बिचमा झगडा छ भने झगडा मिलाइदिने क्या। अनि तेस्रो चाहिँ मध्यस्थकर्ताबाट द्वन्द्वको व्यवस्थापन, कन्फ्लिक्ट रिजोल्युसन थ्रु मिडिएसन। दुईटैले यो कानुनले तोकेको मध्यस्थकर्ताको माध्यमबाट हामी द्वन्द्व व्यवस्थापन गर्न सक्छौँ। अर्को दमनको माध्यमबाट द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट रिजोल्युसन थ्रु कोहेर्सिभ पावर। म्यानेजमेन्टले ल अब झगडा शान्त भयो भने म निकालिदिन्छु तिमीहरूलाई भनेर चाहिँ यसरी पनि द्वन्द्व घटाउन सक्छ। अर्को चाहिँ यो मेलमिलाप गरेर द्वन्द्व व्यवस्थापन, दुवै पक्षले मेलमिलाप कन्सिलेसन, दुवै पक्षले मन पराएको रुचाएको विश्वास गरेको निकायबाट द्वन्द्व व्यवस्थापन। तेस्रो पक्षको हस्तक्षेप, थर्ड पार्टी इन्टरभेन्सन। जस्तो दुईजना झगडा गरिरहेछन्, तेस्रो पक्ष आएर मिलाइदियो भने थर्ड पार्टी इन्टरभेन्सन भयो, त्यो थर्ड पार्टी व्यवस्थापन पनि हुनसक्छ। अर्को चाहिँ कानुनी उपचारको माध्यमबाट द्वन्द्व व्यवस्थापन, केही सिप लागेन भने अन्तिममा के गर्ने भन्दा कानुनमा जाने, कानुनी उपचार, अड्डा अदालतमा जाने अनि द्वन्द्व व्यवस्थापन गर्ने। सो दिज आर द टेक्निक्स। अब निष्कर्षमा सङ्गठनको लक्ष्य प्राप्तिलाई सहयोग गर्ने प्रकारका द्विपक्षीय घर्षणहरूलाई बढाउनुपर्छ, सङ्गठनको लक्ष्यलाई हानि नोक्सानी गर्ने विवादहरूलाई घटाउनुपर्छ, यसैलाई द्वन्द्व व्यवस्थापन भनिन्छ भनेर निष्कर्ष लेख्नु पर्यो। कन्फ्लिक्ट म्यानेजमेन्ट इज अ टेक्निक अफ स्टिमुलेटिङ कन्फ्लिक्ट विच ह्याभ पोजिटिभ इम्प्याक्ट टु गोल एन्ड रिड्युसिङ द टेक्निक विच ह्याभ नेगेटिभ इम्प्याक्ट टु गोल। यसरी तपाईँले दुईटैलाई जोडेर लेख्न सक्नुहुन्छ निष्कर्षमा। ल अब आज हामीले यो द्वन्द्व व्यवस्थापनको कुरा यहीँ गऱ्यौँ। यहाँहरू नियमित रूपमा पढ्नु होला है। अब मैले बारम्बार भन्ने गरेको छु, ग्याजेट म्यानेजमेन्ट गर्नुहोस्, रिलेसनसिप म्यानेजमेन्ट गर्नुहोस्, अनि सोसल मिडिया म्यानेजमेन्ट गर्नुहोस्, फ्रेन्ड म्यानेजमेन्ट गर्नुहोस् है। यो म्यानेजमेन्ट पर्भासिभ छ क्या, म्यानेजमेन्टलाई यति कमजोर नठान्नु। अनि अहिलेको यो एन्जाइटी, स्ट्रेस, यो सबैलाई म्यानेज गर्नुहोस्। कमभन्दा कम यो यस्ता नेगेटिभ न्युजहरू सुन्नुहोस्। एक्जाम दसैँको छेउछाउ अगाडि वा पछाडि हुन्छ, त्यसलाई टार्गेट गरेर पढ्नुहोस्। आशा गर्छु यहाँहरूले त्यो एक्जामलाई नै ओरिएन्ट भएर एक्जामलाई नै फोकस गरेर पढिरहनु भएको छैन भने पनि सुरु गर्नुहोस्। र जो पहिलोचोटि तयारी गर्दै हुन्छ, जाँचमा पहिलोचोटि नै पास गर्ने 50-60%, आधाभन्दा बढी त फर्स्ट टाइम एटेम्प गरेर पास हुन्छन्। दिनको 5 घन्टा 6 घन्टा 4 महिना राम्रोसँग पढ्नु भने नेपालको जुनसुकै प्रतिस्पर्धात्मक एक्जाम पनि पास गर्न सक्नुहुन्छ। तपाईँको दिमाग कसैको पनि नराम्रो छैन, तर कलेजमा राम्रो मेहनत गर्न नसक्दा, बच्चादेखि तपाईँ राम्रोसँग अध्ययनमा नडुब्दाखेरि, अध्ययनलाई इन्जोय नगर्दाखेरि दिमाग अलिक बोधो भएको हो कि भन्ने महसुस गर्नुभएको छ। त्यो बोधो दिमागलाई, मन्द बुद्धिलाई पनि तिखार्दै लानुहोस्। हार्डवर्किङले तिखार्छ। लक्ष्य प्राप्तिका लागि सकारात्मक ऊर्जाका साथ बस्नुहोस्। हामी फेरि अर्को दिन अर्को भिडियोका साथ भेट हुने नै छौँ। आजलाई हामी यहीँ अन्त्य गर्छौँ है। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद। ह्याभ अ नाइस टाइम। थ्याङ्क यू।